2540 DW DCP 2540 DW ब्रोदरको मेसिनको यो माथिको प्यानलको प्रब्लम छ है। डिस्प्ले छैन है, तर प्रिन्ट हाने नि काम गरेछ है। अब प्रिन्ट मैले यताबाट प्रिन्ट दिन्छु है। अनि हेरौँ है, ल मैले यसलाई प्रिन्ट दिएँ हैन। यसको नो डिस्प्लेको प्रब्लम छ। ल दिन्छु। अब नो डिस्प्ले छ तर नि प्रिन्ट दिइराखेको छ। यो प्यानलको प्रब्लम छ है। प्यानलमा लाइट आएन, यो किप्याड चलेन हैन। ल यहाँ प्रिन्ट त आयो है। फेरि एउटा दिन्छ। फेरि मैले एउटा प्रिन्ट दिएँ है। नो डिस्प्ले, लाइट साइड केही नि बलेन, यसको प्यानल स्यानल केही नि चलेन, यो लाइट नि बलेन। फोटोकपी गरौँ भनेपछि यहाँ यो राखेर फोटोकपी गरौँ भने नि फोटोकपी भएन। ओके, फोटोकपी भएन, केही लाइट साइड आएन। यसको प्रब्लम भनेको यो प्यानल। अब यसलाई चाहिँ खोलेर बनाउने। यो हाम्रो मेन पिसी बोर्ड भनेको यसको डिस्प्ले प्यानलको प्रब्लम भएको कारण लाइट साइड नआएको। यो मेन पिसी बोर्डतिरको प्रब्लमले हो। अब के बोर्डको प्रब्लम हो कि प्यानलको प्रब्लम हो, चेक गर्नु पर्यो। चेक गर्नलाई यो मेन भाग खोल्नु पर्यो। यताको भाग थाहा पाइन्छ, यताको खोल्न पर्दैन है। कि प्यानल चेक गर्नुपर्छ। अब यताको भाग खोल्नको लागि के गर्नु पर्यो, यो खोलिदिने अनि यसको लक निकालिदिने अनि यो प्यानल नै निकालिदिने। यो कभर खोलेपछि है यो प्यानलको प्रब्लम हो कि जस्तो फिल भएछ, कि बोर्डको प्रब्लम हो है। यसो ल्याएर अझै देखाइदिन्छ। ल यो मैले दुईटै तार निकालेँ। यो तारहरू चाहिँ हाम्रो प्यानलमा गएर जोडेको हुन्छ है। यो तार र यो है, यो तार चाहिँ जोडेको छ। अब यसलाई चाहिँ फाइनल्ली हामी एकचोटि बोर्डको प्यानललाई चेक गर्न, लाइन कतिको भोल्टेज आछ कि आएन है। अनि यसमा वाइफाई मोडियम रिसिभर नै छैन। यसको वाइफाई मोडियम रिसिभर एउटा चाहिन्छ। ल अब यो फाइनल्ली चाहिँ हामी यो बोर्डमा चाहिँ प्रब्लम देखेछौँ है। यहाँ सर्ट भएको यहाँ पड्के रहेछ, सानो सानो कम्पोनेन्ट युरो देखेछु। अब त्यो बोर्ड निकालौँ। बोर्ड निकाल्नलाई यो सबै तार निकालिदिने। ओके, यो तार निकालिदिने, सबै छुटाइदिने। अनि त्यसपछि सबै स्क्रु बोर्डमा लागेको खोलिदिने। हजुर बड़ा है ये देखो। ल यो मेन पिसी बोर्ड हो। यसबाट नै कनेक्ट भएको हुन्छ डिस्प्ले, प्यानल, मोटर सोटर सबै यसबाट कनेक्ट भएको हुन्छ है। पुरै सिस्टम बोर्ड भनेको यसलाई नै भन्छ, सिस्टम बोर्ड, मेन पिसिबी बोर्ड है। यो मेन पिसिबी बोर्डमा प्रब्लम छ। बोर्ड एकचोटि बनाएर रिपेयर गरौँ है। ल अब फाइनल्ली यसलाई बनाउनतिर जाऊँ। ल यो मेन पिसिबी बोर्ड 2540 DW ब्रोदरको हैन। यसको प्यानलमा पोर्ट र यो पोर्ट र यो र यो तीनटा पोर्टले चल्ने प्यानल हुन् है।
अरू यो मोटर फिडर सबै लोडर मेन पावर सप्लाई यहाँबाट जान्छ है। यसको क्यापेसिटरहरू यहाँ रातो भएको मैले देखेको छु, यहाँ पनि दुईवटा रातो देखेको छु, यता नि प्रब्लम देखेको छु है। अब यति प्रब्लम छ, अब यिनीहरूलाई चेन्ज गर्ने चेक गर्ने, पहिला चेक गर्ने अनि त्यसपछि चेन्ज गर्ने। ल यता मल्टिमिटर क्वान्टिटीमा राख्ने है, अनि चेक गर्ने। यो चाहिँ ठिक छ, रातो भयो तर प्रब्लम छ, त्यसलाई चेन्ज गर्नुपर्छ है। सानो सानो कम्पोनेन्ट सबै चेक गर्ने, मोस्फिट डायोड रेजिस्टर है। अनि आइसीहरूको प्रब्लम भएपछि त यो आइसीहरू बोर्ड छ भने चाहिँ निकालेर चेन्ज गरेर नि पाइयो। ल यहाँ यो 4वटा क्यापेसिटर सर्ट छ है, लाइनै छैन है। यो 4वटा क्यापेसिटर यहाँ भएको सर्ट छ सानो सानो, यो 4वटा सानो सानोलाई अब चेन्ज गर्ने। यो 4वटा सानो सानो क्यापेसिटर सर्ट छ, अनि त्यही भएर यो डिस्प्लेलाई लाइन गएको छैन होला कि यो आइसी सर्ट छ। यो आइसी सर्ट भयो नि यो 4वटा सर्ट देखाउँछ है। अब यो 4वटा सर्ट भएको कारण हेरौँ, चेक गरौँ यो आइसी सर्ट छ कि यो निकालेर पहिला चेक गरौँ। अरे यो बोर्डको प्रब्लम छ, क्यापेसिटर 4वटा यहाँ प्रब्लम छ हैन। अब यो क्यापेसिटरहरू चेन्ज गर्नको लागि मैले यो बोर्डको क्यापेसिटर युज गर्छु है। यो नि हाम्रो प्रिन्टरको बोर्ड हो, यसको क्यापेसिटर नि सेम क्यापेसिटरहरूबाट सानो सानो क्यापेसिटरहरू चेक गरेर भ्यालु निकालेर हाल्न पाइयो हैन। डायग्रामबाट निकाल्ने अनि हालिदिने है, कतिको रहेछ कम्पोनेन्ट। ल यो बोर्डबाट पहिला निकालौँ। ल अब यो कम्पोनेन्ट हामी क्यापेसिटर 4वटा निकाल्ने है। एउटा दुईटा तीनटा 4वटा, एउटा मैले एक्स्ट्रा निकालेँ कि हराउँछ कि भनेर 5वटा। अब यो क्यापेसिटर हामीले यहाँको क्यापेसिटर निकालेको कि यहाँ यो 4वटा निकालेको थियौँ नि। अब यो 4वटा हामीले ठ्याक्कै यहाँ हाल्ने ओके। यो क्यापेसिटर हामीले यो 4वटा क्यापेसिटर 1 2 3 4 यो 4वटा प्रब्लम छ, त्यही भएर नचलेको रहेछ है। यो क्यापेसिटर हामीले फाइनली चेन्ज गर्यो। यो हामीले क्यापेसिटर चेन्ज गऱ्यौँ। अब यसलाई चेन्ज गरिसकेपछि है मैले यो चेन्ज गरेको क्यापेसिटरहरू है, यहाँ देख्नुभयो भने यो चेन्ज गरेको, यो हामीले क्यापेसिटर चेन्ज गरेर चाहिँ अब यो बोर्ड चाहिँ ओके भएछ है। क्यापेसिटर चेन्ज गर्दैछौँ। अब चाहिँ यो बोर्ड एकचोटि फेरि हालेर विचार गर्ने हो डिस्प्ले आउँछ कि आउन्न। यो बोर्ड बनाइसकेपछि यो सफा गरिदिने, सफा गर्ने अनि त्यसपछि यो बनाइसके अनि अब सर्ट छ कि छैन चेक गरौँ। ल अर्जुन सर एकचोटि नजिकबाट देखाउनु है। ल यहाँ मैले क्वान्टिटीमा राखेको छु मल्टिमिटर है, बिप आहा मल्टिमिटर देखाइदिनु त। क्वान्टिटीमा है, क्वान्टिटीमा अनि बिप आछ भनेपछि यो क्वान्टिटीमा ओके छ। अब क्यापेसिटर सर्ट भयो भने दुईटातिर बज्छ, नत्र एकातिर भ्यालुएसन आउनु पर्यो।
अहिले त सर्ट देखाउनु हो है। यो सर्ट चाहिँ हटेछ, अब चेक गर ल। अब फाइनल्ली यो एकचोटि हालेर चेक गर भयो कि हुनुपर्ने हो। यो मेन पावर अनि यो पिन बाङ्गे हुनु भएन है, नत्र युरो देखाउँछ है यसको सबै तारको पिन। यो सबै केयरफुल भएर एकचोटि चेक गरेर बल्ल हाल्ने, कहीँ घुमेको त छैन नि। यो तारहरू सबै घुमेको छ, अनि घुमेको जतिको भाग काटेर फेरि जोडिदिने। ओके सबै जोडियो होइन। यसलाई अब पावर दिन्छ अर्जुन सर ल। अब यो फाइनल्ली हामी यसलाई पावर दिएर चेक गर्ने। ल उताबाट दिउँ। ल अब पावर दियो, यहाँ डिस्प्ले नि आयो। ओके यहाँ हेर्नुभयो लाइट नि आयो। है प्रिन्टर प्लिज वेट नि भनिसक्यो है। अघि प्रब्लम के थियो, बोर्डमा रहेछ, प्यानल ओके भइसक्यो होइन। अब एउटा फोटोकपी गरेर हेरौँ है। नो पेपर ड्रोवर हालेको छैन है। डिस्प्ले त आयो, अब एकचोटि पेपर हालेर ट्राई गर्ने ल। अब यो डिस्प्ले आयो है फाइनल्ली, बोर्ड बनायो। अब फाइनल्ली बोर्ड बनायौँ। अब यसको चाहिँ हामीले फोटोकपी गरेर, डिस्प्ले त आयो, स्क्यानर काम गरेको छ कि छैन, के छ कस्तो छ अवस्था चेक गर्नको लागि के भने यहाँ मैले राखेँ। यसलाई फोटोकपी गर्न है, यसलाई राखेर मैले फोटोकपी गरेँ। ल फोटोकपी गर्दा नि फोटोकपी आयो है। यहाँ फोटोकपी आयो। यो प्रिन्टर चाहिँ ओके भयो, हामी बोर्ड बनाएर सक्सेसफुली गऱ्यौँ। अब यसको स्क्रुप चाहिँ हालिदिनु बाँकी छ। अहिले हामी यो प्यानल खुल्लै छ, स्क्रुप केही नै हाल्ने छैन है। ल केही नै स्क्रुप हालेको छैन है। अब यसको स्क्रुप हालेर यसलाई ओके गरेर बाहिर निकालिदिने। ल थ्याङ्क यू फर हाम्रो वाचिङ। युट्युब हेरिदिनु भएकोमा थ्याङ्क यू। हजुरहरू केही प्रब्लम छ भने प्रिन्टर, कम्प्युटर, ल्यापटप, मोबाइल, ट्याब्लेट सबै थोक बन्छ है। हाम्रो जे छ त्यो बिग्रेको यसो सम्पर्क गरे नि भयो। शर्मा आइटी सल्युसन, तालचोक, पोखरा 27।